सबैजनालाई शुभ बिहानी एभ्रिवान। म चाहिँ रेणुकाका साथी ल भोइस ओभर गरिदिँदैछु। रेणुका चाहिँ तन्केर ऊ सूर्यदेवको दर्शन अनि पिम्पल्स अनि त्यो टुथब्रस उहाँ चाहिँ च्यापचुप रेडी हुनुभयो। मुस्ताङको गाला टल्काउँदै हुनुहुन्छ अनि यो चाहिँ उहाँको क्युट टप रे अनि टप लगाउँदै हुनुहुन्छ है। ल ल ल हस् के होला त्यो चाहिँ लन्च। उहाँले चाहिँ लन्च पोको पारेर जानुभएको छ तर उहाँले खाने चाहिँ केही पनि होइन। अनि त्यो चाहिँ के होला को होला ओ मुस्ताङको गाला सर अब त मुस्ताङको गाला नि टल्किँदैछ ल। मलाई चाहिँ निद्रा लाग्यो अनि उहाँ चाहिँ मतिना पुग्नुभयो। उहाँको वर्क स्टेसन चप्पल पड्काउँदै लन्च लिएर टक्क बाल मिलाउँदै सर अब उहाँको चाहिँ सर्टिफिकेसन डे स्टुडेन्टहरूको टक्क पिक्चर्सहरू उहाँले चाहिँ गिफ्ट पाउनुभएको 32वटा दाँत देखाएर हैरान। उहाँ चाहिँ अस्मी अनि हामीले चाहिँ लाइक अराउन्ड 2 PM तिर खाना खायौँ बल्ल। अनि त्यसपछि 2टा नेल सेट सक्यौँ फेरि खाजा खायौँ खिचे अनि उहाँ नक्कलीले फेरि बाल बनाउन लाउनु भयो जुन चाहिँ एकदमै नराम्रो देखेको थियो उहाँको टाउकोमा भन्न नमिल्ने। अब के गर्नु नक्कल पार्नै छ उहाँलाई। अनि पिकक जस्तो बाल फेरि पढाउन गयो पैसा छापेको छापै मस्त पैसा छापेको छ। ऊ पढाउँदैछ उता पढाउने उता उहाँ म्यामले फेरि ल्यासेस पनि गर्नुहुन्छ है। जानुहोस् ल्यासेस बनाउनुहोस् नङ पनि त्यसरी बनाउनुहुन्छ है। उहाँ दिदी चाहिँ एकदमै स्विट हुनुहुन्थ्यो एकदमै स्विट दिदी स्विट लाइन दिदी। अनि उहाँको कजन ब्रदर अनि हामी चाहिँ 9:30 तिर बल्ल सकेर गयो घर। अनि दाइले पुऱ्याइदियो र त्यसलाई घर। अनि फेरि यो मुलाको अचार चाहिँ एकदमै मिठो थियो एकदमै मिठो। नाटकै पार्यो। अब रेणुकाले चाहिँ थाके सही गरेर पैसा कमाएपछि थाक्न के ठुलो कुरा। ओके बाई।